सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई आज हामी नयाँ च्याप्टर जुन चाहिँ अर्डर एन्ड डिग्री अफ डिफरेन्शियल इक्वेसन्स छ त्यो पुरा इम्पोर्टेन्ट च्याप्टर हो किनकि यसको जुन चाहिँ तपाईँहरूलाई कम्पिटेटिभ एक्जाम्स र तपाईँको बोर्ड एक्जाम्समा निकै ट्रिकी क्वेसन्सहरू आउँछ र ज्यादा जस्तो स्टुडेन्ट्सहरूले यही भन्छ कि अर्डर र डिग्रीमा पुरा कन्फ्युज हुन्छ घरि अर्डरमा डिग्रीको आन्सर लेखि पढाउँछ घरि डिग्रीको आन्सरमा। त त्यसै कारणले गर्दाखेरि मैले सिलेक्टेड क्वेसन्सहरू जुन चाहिँ बोर्ड एक्जाम्समा आइरहेको हुन्छ त्यो लेखिदिएको छु। सो भिडियो स्टार्ट गर्नु अगाडि म सबैलाई यही नम्बर निवेदन छ कि म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् राम्रो लाग्दैछ भने र सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई प्रथम नोटिफिकेसन पाउनको निम्ति। सो आज म तपाईँहरूलाई अर्डर एन्ड डिग्री जुन चाहिँ ज्यादा जस्तो म्याक्सिमम स्टुडेन्ट्सहरूले भन्छ कि त्यसमा पुरा कन्फ्युज हुन्छ हामी कुन चाहिँलाई अर्डर लेखेको क्वेसनमा हामी डिग्रीको आन्सर लेखि पढाउँछौँ, डिग्रीमा लेख्दाखेरि अर्डरको आन्सर लेखि पढाउँछु। सो ज्यादा टाइम म वेस्ट नगर्दै म तपाईँहरूलाई क्वेसनपट्टि जुन चाहिँ यो एक्जाम्पल्सहरू मैले जुन चाहिँ सेलेक्टेड एक्जाम्पल्सहरू लिएको छु त्योपट्टि म लागिहाल्नेछु। सो लु हेरौँ अब हाम्रो अर्डर एन्ड डिग्री अफ डिफरेन्सियल इक्वेसन्स। सो डिफरेन्सियल इक्वेसन भनेकै के हो? जुन चाहिँ इक्वेसनमा चाहिँ डेरिभेटिभ माने डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल, इन्डिपेन्डेन्ट भेरिएबल हैन त्यस्तोहरू हुन्छ र त्यसमा डी बाई डिएक्स माने डिफरेन्सिएसनको पनि फर्म हुन्छ, त्यसलाई हामी डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। सो अब त्यो त बुझिहाल्नु भयो। अब अर्डर एन्ड डिग्री अब थाहा भइहाल्यो तपाईँले, हामी त डिफरेन्सियल इक्वेसन्सहरू त देख्दै नै आइरहेको छु होइन। डी बाई डिएक्सको जुन चाहिँ सेकेन्ड अर्डर डेरिभेटिभमा पनि डी टू वाई बाई यस्तो खालको क्वेसन्सहरू डी टू वाई बाई डिएक्स टू प्लस 2x डिवाई बाई डिएक्स प्लस इज इक्वल टु एन स्क्वेयर वाई यस्तो खालको जुन चाहिँ प्रुफहरू थियो यो सबै डिफरेन्सियल इक्वेसन हो। किन यसमा सबै के छ डिफरेन्सिएसनको पार्टहरू छ र अभियस हो कि इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल छ। अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको के हो? एक्स। डिपेन्डेन्ट भेरिएबल भनेको के हो? वाई। किनकि वाईको माथि डिपेन्ड गर्छ, एक्स माथि डिपेन्ड गर्छ टु गेट द भ्याल्यु अफ वाई। जस्तै वाई इज इक्वल टु एक्स स्क्वेयर छ भने एक्सको भ्याल्यु हाल्नु मात्रै वाईको भ्याल्यु पाउँछु, त्यही कारणले एक्स के भयो? इन्डिपेन्डेन्ट भेरिएबल र वाई के भयो? डिपेन्डेन्ट भेरिएबल। ओके, सो यसमा अर्डर एन्ड डिग्री अब हेर्नुहोस् म कसरी गर्थेँ, म कन्फ्युज कहिले पनि हुँदिनँ थिएँ। सो कन्फ्युज नहुने तरिका म कसरी गर्थेँ म तपाईँहरूलाई त्यही टिप दिन्छु। अर्डर एन्ड डिग्री, अर्डर भन्दैछ सो जुन चाहिँ डिवाई बाई डिएक्स हुन्छ यसलाई के भन्छ हामीले? फर्स्ट अर्डर डेरिभेटिभ। र जुन चाहिँ हामीले सेकेन्ड अर्डर डेरिभेटिभ भन्छौँ कि भन्दिनँ, जो चाहिँ मैले तपाईँलाई हिसाब सहित मैले त्यो च्याप्टर पनि कम्प्लिट गराइदिइसकेको छु। सो यसलाई के भन्छ? सेकेन्ड अर्डर डेरिभेटिभ भनेपछि डी टू वाई बाई डिएक्स टूलाई सेकेन्ड अर्डर डेरिभेटिभ भन्छ भने चाहिँ यसलाई के भन्छ? थर्ड अर्डर डेरिभेटिभ डी थ्री वाई बाई डिएक्स, त्यसरी डी टू डी फोर वाई बाई डिएक्स फोर। सो यस्तो खालके त्यो के रहेछ भने चाहिँ फर्स्ट अर्डर सेकेन्ड अर्डर भनेपछि यस्तोलाई चाहिँ के भन्दो रहेछ? अर्डर भन्दो रहेछ। अब डिग्री भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अगर हाइएस्ट जस्तै एक्स टू द पावर स्क्वेयर प्लस एक्स प्लस 5 इज इक्वल टु वाई। सो यो के हो भने के हो? क्वाड्रेटिक इक्वेसन हो किनकि एक्स स्क्वेयर लेख्यो। अब यो अगर यहाँ क्युब आएको भए यो के हुन्छ? पोलोनोमियल इक्वेसन भइहाल्थ्यो। सो हामी एक्स क्युबबाट देखिहाल्छौँ कि यो इक्वेसनको डिग्री कति थियो? एक्स क्युब आएर डिग्री कति हुन्छ? 3 भने हाइएस्ट एक्समा कति छ पावर? सो त्यस्तै हो यहाँ पनि हेर्नुहोस् ल। अब यो दुईवटा यो इक्वेसन हेर्नुहोस् पहिला डी टू वाई बाई डिएक्स टू इज इक्वल टु डी वाई बाई डिएक्स। यो इक्वेसनमा हाइएस्ट अर्डर कति हो? यसको हाइएस्ट अर्डर भनेको के भने फर्स्ट अर्डर सेकेन्ड अर्डर। सो अर्डर भनेको के रहेछ? यो डिफरेन्सिएसन कतिपल्ट भएको छ यो इक्वेसनमा? सो कतिपल्ट भएको रहेछ? म्याक्सिमम 2। त्यही कारणले अर्डर कति रहेछ? अर्डर कति रहेछ? 2। अब डिग्री मैले भनिहालेँ, डिग्री जस्तै मैले भनिहालेँ वाई इज इक्वल टु एक्स स्क्वेयर प्लस एक्स प्लस 1। यसको यो के इक्वेसन हो? क्वाड्रेटिक इक्वेसन। यसको डिग्री कति हो? 2 माने एक्समा हाइएस्ट पावर कति छ भनेको? 2 छ भनेको। भनेपछि यो इक्वेसनमा पनि हाइएस्ट डेरिभेटिभ कति छ? यो इक्वेसनमा हाइएस्ट डेरिभेटिभ कति छ? डी टू वाई बाई डिएक्स, द्याट इज अर्डर इज वाट? 2। त्यो अर्डरमा पावर कति छ? हाइएस्ट। अनि अहिलेको पनि इक्वेसनमा के थियो? एक्स स्क्वेयर प्लस एक्स प्लस 1मा के थियो? एक्समा हाइएस्ट पावर कति छ? त्यसरी यसमा पनि हाइएस्ट डिफरेन्सिएसनमा पावर कति छ? डी टू वाई बाई डिएक्स 2 हो हाइएस्ट अर्डर त्यही कारण यसमा पावर कति छ? होल टु द पावर कति छ? 1। त्यही कारण डिग्री कति भयो? 1। बुझ्नुभयो? अब यहाँ पनि हेर्नुहोस् हाइएस्ट अर्डर कुन चाहिँ छ? हाइएस्ट अर्डर हो। सो यो इक्वेसनको हाइएस्ट अर्डर कति हो? डी वाई बाई डिएक्स हो कि डी टू वाई बाई डिएक्स 2? सो डी टू वाई बाई डिएक्स 2 भनेपछि अर्डर कति रहेछ? 2। अर्डर कति रहेछ? अर्डर इज 2 कमा एन्ड डिग्री पनि कति छ? 2 किनकि हाइएस्ट डिफरेन्सिएसनमा हाइएस्ट अर्डरमा कतिको पावर छ त्यो मात्रै हो पावर भनेको। डिग्री कति छ? 2। डिग्री कति छ? 2 हाइएस्ट एक्स। अब यहाँ 1 लेख्नु हुँदैन, तपाईँले लेख्नु हुँदैन, कति हो यसको डिग्री? 2 हो। त्यस्तै के गर्ने यसलाई के भन्छ हामी? क्वाड्रेटिक इक्वेसन। सो त्यस्तै खालके हो, यस्तै सेम हो, खालि भन्ने तरिका मात्रै अर्को र डी बाई डिएक्स आएको मात्रै हो। सो यहाँ पनि त्यही। अब हेर्नुहोस् हाइएस्ट अर्डर कति छ? हाइएस्ट अर्डर कति? हाइएस्ट पहिला अर्डरलाई हेरिहाल्नु, जब पनि डिफरेन्सियल इक्वेसन आउँछ हाइएस्ट अर्डर हेरिहाल्नुहोस्। सो अर्डर कति छ? हाइएस्ट अर्डर इज वाट? 2
हाइएस्ट अर्डर इज वाट 2। अब डिग्री पनि कति छ यसमा, जुन चाहिँमा हाइएस्ट अर्डर हुन्छ त्यसमा कतिको पावर छ त्यो मात्रै हेर्नुहोस् तपाईँले। सो डिग्री कति छ यहाँ पनि 2। यसमा कति छ हाइएस्ट पावर 2 छ। यसलाई यस्तो कन्फ्युज पार्नुको लागि निम्ति तपाईँहरूलाई दिन्छ। अब यहाँ पनि हेर्नुहोस् त, कन्फ्युज पार्नुको लागि यत्रो चिज दियो 1 + dy/dx होल स्क्वायर होल टु द पावर 3/2 हेरे d2/dx2 इज इक्वल टु 1। सो हाइएस्ट अर्डर कति हो, हाइएस्ट अर्डर हाइएस्ट डिफरेन्सिएसन कतिपल्ट भएको छ। सो अर्डर इज वाट 2 किनकि d2/dx2 छ। अब यसमा पावर कति छ 1, त्यही कारणले डिग्री कति भयो 1। सो अत्तालिने कामै छैन। सो कन्फ्युज पार्नुको निम्ति यस्तो चिजहरू दिन्छ तपाईँहरूलाई। सो खालि यति मात्रै राख्नुहोस् कि जब पनि तपाईँले डिफरेन्सियल इक्वेसन देख्छ तपाईँले त्यति बेला हेर्नुहोस् कि सबसे ज्यादा डिफरेन्सिएसन कुन चाहिँको भएको, माने फर्स्ट अर्डर हो कि सेकेन्ड अर्डर हो कि थर्ड अर्डर। त्यो हेर्ने बित्तिकै अब जस्तो देख्ने बित्तिकै यो सेकेन्ड अर्डर हो, यसमा सेकेन्ड अर्डर छ, यसमा सेकेन्ड अर्डर छ, यसमा सेकेन्ड अर्डर छ, त्यो देख्ने बित्तिकै तपाईँले के गर्नुहोस् त्यहाँबाट चाहिँ डिग्री, त्यसमा ज्यादा पावर कुन चाहिँ छ कति छ। जस्तै यहाँ पावर कति थियो 1 थियो, यसमा पावर 1 छ, यसमा 2 छ, यसमा 2 छ, यसमा खालि 1 मात्रै छ यहाँ। अब यहाँ पनि हेर्नुहोस् त, सो यसमा पनि अर्डर कति हो 2, अर्डर कति हो 2। अब डट डट देखाउनुको लागि त यस्तो देखाइदियो। सो हाइएस्ट अर्डर कति छ 2, द्याट इज 2 पल्ट डिफरेन्सिएट भएको छ d2/dx2 अनि यसमा पावर कति छ 1, त्यही कारणले डिग्री इज 1। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। सो अब कन्फ्युज नहुनुहोस्, मैले भनिहालेँ पक्रिने तरिका के हो अर्डर। सो अर्डर के हो, सबसे ज्यादा डिफरेन्सिएसन कति भएको छ डिफरेन्सियल इक्वेसनमा, बुझ्नुभयो। त्यो पछि त्यसमा पावर कति छ, बस जति छ पावर त्यति लेख्नु मात्रै हो, डिग्री चाहिँ पावर हो, बुझ्नुभयो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। यो म देखाउँछु अब तपाईँलाई यसको भयो, म रब गरिदिन्छु। अब यहाँ हेर्नुहोस् जुन चाहिँ 1 - x², अगर के भएर तपाईँले देख्नु भएको छैन भने 1 - x² d2/dx2 + 2x dy/dx + 5y = 0 d3³ dt/dx³ ds3 + 3 d2/dx2 + 3 dy/dx + 5 = sin of x, x plus of y² = whole square = dy/dx = 1 and dy/dx whole square + dy/dx + 15 = 0। अब यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले तपाईँहरूलाई अब बुझाउँछु लिनियर एन्ड नन लिनियर डिफरेन्सियल इक्वेसन। सो एउटा क्वेसन पनि हुन्छ बोर्ड एक्जाममा, या बोर्ड एक्जाममा त ज्यादा जस्तो हुँदैन यो क्वेसन, ज्यादा जस्तो अर्डर एन्ड डिग्री वाले हुन्छ। जुन चाहिँ कम्प्युटर एक्जाममा हुन्छ त्यो यो हुन्छ लिनियर एन्ड नन लिनियर, ज्यादा जस्तो सीबीएसई बोर्डको पनि हुन्छ यो लिनियर एन्ड नन लिनियर डिफरेन्सियल इक्वेसन। यस्तो डिफरेन्सियल इक्वेसन दिएको हुन्छ, अहिलेको जस्तो डिफरेन्सियल इक्वेसन दिएको हुन्छ, त्यसमा चाहिँ अर्डर र डिग्री। अब यस्तो खालकेमा चाहिँ तपाईँलाई सोधेको हुन्छ लिनियर हो कि नन लिनियर हो। सो लिनियर र नन लिनियरको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यो इक्वेसन छ यसमा हेर्नुपर्छ कि कुनै पनि इक्वेसन लिनियर हुनुको निम्ति के हुन्छ भन्दाखेरि चाहिँ लिनियर, म पहिला लिनियरको भनिदिन्छु, नन लिनियरको त दिमागमा आइहाल्छ। सो लिनियर इक्वेसन, लिनियर डिफरेन्सियल इक्वेसन त्यो इक्वेसन हो जसको चाहिँ कोएफिसिएन्टहरू जुन चाहिँ अगाडिको हुन्छ, माने डिफरेन्सियलको डिफरेन्सिएसन्सको जुन चाहिँ अगाडिको कोएफिसिएन्ट्सहरू हुन्छ कि त फङ्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, माने फङ्सन अफ एक्स हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल भनेको त एक्स हो नि त होइन, कि चाहिँ यिनीहरूको कोएफिसिएन्ट्स डिफरेन्सिएसनको कोएफिसिएन्ट्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरूको कोएफिसिएन्ट्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फङ्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल द्याट इज अ फङ्सन अफ एक्स और कोएफिसिएन्ट और कन्स्टेन्ट्स हुन्छ। कन्स्टेन्ट तिनीहरूको कोएफिसिएन्ट्स कि त कन्स्टेन्ट हुन्छ कि चाहिँ फङ्सन्स अफ इन्डिपेन्डेन्ट भेरिएबल द्याट इज फङ्सन अफ एक्स। अब जस्तै यहाँ हेर्नुहोस् त 1 - x², दिस इज वाट फङ्सन अफ एक्स, फङ्सन अफ एक्स। यो दिस इज 2x इज वाट फङ्सन अफ एक्स + 5। सो यो के हो भनेपछि जुन चाहिँ लिनियर इक्वेसन, सो मैले भने लिनियर इक्वेसन चाहिँ त्यो हो जसको अगाडि डिफरेन्सिएसन्सहरूको अगाडि चाहिँ के हुन्छ कि त फङ्सन अफ एक्स हुन्छ, फङ्सन अफ एक्स भनेको फङ्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल एक्सको चिज हुन्छ, वाइहरू हुँदैन, या अर्को के हुन्छ तपाईँको, अर्को के हुन्छ कन्स्टेन्ट्सहरू हुन्छ जस्तो 5हरू भयो, बुझ्नुभयो। डिफरेन्सियलको अगाडि डिफरेन्सिएसन्सको अगाडि यिनीहरूको, बुझ्नुभयो। अब जस्तै यहाँनिर हेर्नुहोस् त फङ्सन अफ एक्स छ, यो 2 छ, 2x छ, द्याट इज फङ्सन अफ एक्स। सो यो के भयो, दिस इज अ लिनियर इक्वेसन, दिस इज अ लिनियर इक्वेसन। अब यहाँ पनि हेर्नुहोस् त, यहाँ पनि के छ अगाडि कि त कन्स्टेन्ट छ, यहाँ कति छ 1 छ, यहाँ कति छ 3 छ, सो +5। सो यो यसको अगाडि पनि के छ कि चाहिँ कोएफिसिएन्ट, यिनीहरूको कोएफिसिएन्ट्स के छ कि त कन्स्टेन्ट छ कि चाहिँ फङ्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल, त्यो दुईटा हेर्नुहोस्। अब यहाँ सबैमा के छ कन्स्टेन्ट छ, दिस इज अल्सो अ लिनियर इक्वेसन। अब यो दुईटामा हेर्नुहोस् दिस दे आर नन लिनियर, वाइ अब मैले भनिदिएँ एक्सप्लेन गरिदिएँ तपाईँलाई, किन भन्दाखेरि मैले भने डिफरेन्सिएसनको अगाडि चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ फङ्सन अफ एक्स या कन्स्टेन्ट। अब यहाँनिर फङ्सन अफ एक्स त फङ्सन उयो भइहाल्यो इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो, तर वाइ त के हो डिपेन्डेन्ट भेरिएबल भयो नि त, त्यसै कारणले हुनाले चाहिँ
त्यसै कारणले यो के हो लिनियर इक्वेसन होइन दिस इज अ नन लिनियर बिकज यसको कोएफिसिएन्ट के छ दिस इज द कोएफिसिएन्ट अफ फंक्शन अफ इन्डिपेन्डेन्ट भेरिएबल सरी डिपेन्डेन्ट भेरिएबल सरी इन्डिपेन्डेन्ट भेरिएबल बुझ्नुभयो सो यहाँ जुन चाहिँ माने एक्स माने जुन चाहिँ एक्स हुन्छ त्यो के हुन्छ त्यो डिपेन्डेन्ट भेरिएबल हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ जुन चाहिँ वाइ हुन्छ त्यो हाम्रो के हुन्छ इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ सो यस्तो खालके सो नन लिनियर अब यहाँ अर्को के छ भन्दाखेरि अगर स्क्वेयर आयो होल टु द पावर 2 आयो होल टु द पावर 2 माने स्क्वेयरहरू आयो जस्तै यो केसमा यहाँ कहिले स्क्वेयर देख्नुभयो तपाईँले देख्नु भएन यहाँ छ स्क्वेयर यहाँ छ यहाँ पनि छैन छनु छ तर यसको अगाडि के छ फंक्सन अफ के छ डिपेन्डेन्ट भेरिएबल खालि हाम्रो चाहिँ के हुनुपर्छ इन्डिपेन्डेन्ट भेरिएबल हुनुपर्छ जस्तै एक्सहरू यो चाहिँ के छ डिपेन्डेन्ट भेरिएबल किनकि वाइ के हो डिपेन्डेन्ट भेरिएबल एक्स माथि डिपेन्ड गर्छ त्यसै कारणले यो नन लिनियर भइहाल्यो अब यो केसमा के हो भन्दाखेरि यहाँ कन्स्टेन्ट त छ तर यसमा के आयो पावर आयो डिग्री आयो यसमा डिग्री आयो भने पनि यो के हुन्छ नन लिनियर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन यस्तो खालको सो लिनियर एन्ड नन लिनियरहरू पनि बुझ्नुहोस् भने अब बुझिहाल्नु भयो अगर तपाईँले त्यहाँनिर कन्स्टेन्ट डिफरेन्सियल क्वेसन्सहरूमा अगर तपाईँले अगाडिको कोएफिसिएन्ट्सहरू कि त कन्स्टेन्ट देख्नुभयो कि त फंक्सन अफ इन्डिपेन्डेन्ट भेरिएबल देख्नुभयो तब मात्रै हामी के भन्छौँ कि यो के हो लिनियर हो अगर त्यसमा के छ भन्दाखेरि चाहिँ यहाँ डिपेन्डेन्ट भेरिएबलहरू आयो जस्तो वाइ आयो डिपेन्डेन्ट भेरिएबल त्यस्तोहरू छ भने चाहिँ यो के हो नन लिनियर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो होला है म रब गरिदिन्छु अब म तपाईहरुलाई क्वेशन तर्फ लागिहाल्छु कि कस्तो हुन्छ डिफरेन्शियल इक्वेसनको सो अब हेर्नुस् फर्म द डिफरेन्शियल इक्वेसन अब डिफरेन्शियल इक्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँनिर ज्यादा जस्तो हामी कन्स्टेन्ट्सलाई एलिमिनेट गर्छौँ अब किन गर्छौँ यहाँ हेर्नुस् फर्म द डिफरेन्शियल इक्वेसन बाई एलिमिनेटिङ ए एन्ड बी सो एउटा देखाइन्छु नम्बर 1 देखाइन्छु म फर्स्टमै सो y इज इक्वल टु a e टु द पावर x प्लस b e टु द पावर माइनस x यो चाहिँ यो सर्ट आन्सर टाइपको छ भेरी सर्ट हो मैले गरेँ किनकि त्यो सजिलो खालको छ सो सर्ट आन्सरदेखि नै म सुरु गर्दैछु सो डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x हो कति हुन्छ dy by dx अब यो चाहिँ लेख्नै पर्छ सो डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x वी गेट व्हाट a कन्स्टेन्ट हो e टु द पावर x हुन्छ माइनस b e टु द पावर माइनस x किन माइनस आयो किनकि e टु द पावर माइनस x को डिफरेन्शिएट कति हो e टु द पावर माइनस x नै हो त्यहाँबाट फेरि माइनस x को डिफरेन्शिएट कति हुन्छ माइनस 1 अगेन डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x त्यो चाहिँ तपाईहरुले लेख्नुस् है अगेन डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x देयरफोर d2y by dx2 इज इक्वल टु a e टु द पावर x प्लस b e टु द पावर माइनस x किन b माइनस यहाँ अलरेडी थियो यो माइनस यसको डिफरेन्शिएट गर्दा फेरि माइनस होस् त्यो माइनस अगाडि लेख्दाखेरि प्लस भइहाल्यो विच इज इक्वल टु यो के हो यो डल्लै भनेको हेर्नुस् त यो भनेको फेरि कति y हो कि हैन सो यो इक्वेजनलाई चाहिँ के भन्छौँ हामी डिफरेन्शियल इक्वेसन किनकि यहाँ के छ डिफरेन्शियल कोएफिसिएन्ट छ र एउटा इन्डिपेन्डेन्ट या डिपेन्डेन्ट भेरिएबल यो त अब अहिलेको केसमा त के भयो डिपेन्डेन्ट भेरिएबल भयो कि त एक्सहरू आउँछ कि त डिपेन्डेन्ट भेरिएबल पनि आउन सक्छ इन्डिपेन्डेन्ट पनि सो यस्तो खालको चाहिँ हामी के भन्छौँ डिफरेन्शियल इक्वेसन अब योबाटै नोट गर्ने दुईटा चिजहरू छ ल दुईटा चिजहरू छ यसमा नोट गर्ने यहाँ हेर्नुहोस् जुन चाहिँ यो y हुन्छ y लाई टुक्रा बनाउँदैछौँ हामी y लाई टुक्रा बनाउनु भनेको लड्डुलाई बुनिया बनाउँदैछु हामी सो टुक्रा बनाउँदैछु मैले तपाईलाई यो एक्जाम्पल डिफरेन्शिएसन पढाउँदा पनि भनेको छु कि लड्डुलाई टुक्रा बनाउने तरिका के हो डिफरेन्शिएसन सो यसलाई के गर्छ डिफरेन्शिएट गर्दैछ सो यो चाहिँ के हो लड्डु हो यो के हो बुनिया सो यो के हो भन्दाखेरि चाहिँ यसलाई के भन्छ हामी डिफरेन्शियल इक्वेसन सो डिफरेन्शियल इक्वेसन यसलाई के भन्छौँ डिफरेन्शियल इक्वेसन अब बुझ्ने कुरा हो कि अब हामीलाई के पढेको छु इन्टिग्रेसनमा के पढेको छु लड्डुलाई फेरि बुनियालाई फेरि लड्डु बनाउने तरिका के हो इन्टिग्रेसन थाहा भएकै कुरो लड्डुलाई फेरि यसलाई फेरि इन्टिग्रेट गरेर के पाउँछु म यो पाउँछु अभियस हो है यो पाउँछु सो त्यसलाई चाहिँ अब इक्वेसनलाई जब म कुनै पनि इक्वेसनलाई सल्भ गर्छु र जुन चाहिँ आन्सर आउँछ त्यसलाई के भन्छ सल्युसन भन्छु कि भन्दिनँ सो यसलाई इन्टिग्रेट गरेर जुन चाहिँ y आउँदैछ यसलाई प्रिमिटिभ जुन चाहिँ डिफरेन्शिएट इन्टिग्रेसनको भाषामा प्रिमिटिभ भन्छु अब डिफरेन्शियलको भाषामा चाहिँ यसलाई के भन्छ हामी सल्युसन भन्छौँ अगर अब जुन चाहिँ यो पछिको आउने च्याप्टर छ डिफरेन्शियल इक्वेसन एन्ड सल्युसन भन्ने छ यो पछिको च्याप्टर त्यसमा चाहिँ तपाईले के बुझ्नुहुन्छ कि जब म यसलाई इन्टिग्रेट गर्छु र जुन चाहिँ y अभियस हो यसलाई इन्टिग्रेट गरेपछि त y को भ्यालु आउँछ म हैन लड्डुलाई बुनिया बनाए बुनियालाई फेरि जोडेर के बनिन्छ लड्डु बनिन्छ त्यो लड्डु बनाउने प्रोसेसलाई जुन चाहिँ आउँछ अल्टिमेटली त्यसलाई के भन्छ हामी सल्युसन इन्टिग्रेसनको भाषामा चाहिँ हामी त्यसलाई के भन्छौँ प्रिमिटिभ पहिलाको फंक्सन निकाल्नु भनेको थिए हैन तर अब चाहिँ डिफरेन्शियलको भाषामा चाहिँ हामी यसलाई के भन्छौँ सल्युसन अभियस हो किनकि इक्वेसनलाई सल्भ गरेर के आउँछ सल्युसनै आउँछ हैन त्यही कारण चाहिँ यसलाई के भन्छ हामी सल्युसन यो एउटा कुरा अब सेकेन्ड कुरा के हो भन्दाखेरि अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नुस्
जब दुईटा कन्स्टेन्ट हुन्छ, यहाँ कन्स्टेन्ट कतिवटा छ, दुईटा कन्स्टेन्ट भने डिफ्रेन्सिएसन कतिपल्ट गर्नु पर्दो रहेछ, दुईपल्ट। बुझ्नुभयो? हरेक ज्यादा जस्तो केसमा चाहिँ त्यस्तो हुन्छ। अगर यहाँ प्लस सी पनि आएको भए, तिनवटा आएको भए, तिनवटा कन्स्टेन्ट आएको भए के हुन्थ्यो, तीनपल्ट डिफ्रेन्सिएट गर्नु पर्यो। के त्यो सधैँ भ्यालिड हुन्छ? हुँदैन। तर पनि एउटा जेनरली एउटा थ्योरम जस्तो मान्नुहोस् कि एउटा रुल जस्तो मान्नुहोस् कि अगर दुईटा कन्स्टेन्ट दुईपल्ट डिफ्रेन्सिएट गर्नुपर्छ, तिनवटा छ भने तिनवटा, एउटा छ भने एउटा। सो हेर्नुहोस् त, चेक गर्नुहोस्। सो अहिलेको निम्ति यो अब यहाँबाट इम्पोर्टेन्ट कुरा के याद गर्नुहोस् भन्दाखेरि चाहिँ जब यसलाई इन्टिग्रेट गर्छु, डिफ्रेन्सिएट गर्छु, त्यो जुन चाहिँ डिफ्रेन्सिएट गर्छ त्यसलाई हामी के भन्छौँ, डिफ्रेन्सियल इक्वेसन। र इक्वेसनलाई अब जब सल्भ गर्छु, अब यसलाई सल्भ गर्ने तरिका के हो, यसलाई इन्टिग्रेट गर्छु होइन, अब उल्टा प्रोसेस लाँदैछु म, एन्टी डेरिभेटिभ गर्दैछु। सो यसलाई उल्टा प्रोसेस गर्दाखेरि लड्डुलाई बुनियालाई के बनाउँदैछु म, लड्डु बनाउँदाखेरि के गर्छु म, इन्टिग्रेसन गर्छु। सो इन्टिग्रेट गर्दा अभियस हो यो आउँछ। सो डिफ्रेन्ट इक्वेसनबाट एउटा सल्युसन आउँदैछ भने एउटा आन्सर आउँछ, के हो, सल्युसन। त्यही कारणले चाहिँ यसलाई हामी डिफ्रेन्सियलको भाषामा यसलाई के भन्छ, अब सल्युसन भन्छु र यसलाई के भन्छु, डिफ्रेन्सियल इक्वेसन। सो प्लिज पज द भिडियो अनि नोट इट डाउन। अहिलेको यो च्याप्टरमा चाहिँ हामी डिफ्रेन्सियल इक्वेसन बनाउँछौँ, माने लड्डुलाई बुनिया बनाउँछौँ। अब अर्को च्याप्टरमा चाहिँ इक्वेसनदेखि चाहिँ सल्युसन निकाल्छौँ। बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो? Okay. So, CBSE 2007 मा आएको रहेछ। So y is equal to given y is equal to a sin mx plus b cos mx. So obvious हो, डिफरेन्शिएट गर्छु अब यसलाई, डिफरेन्शिएटिङ बोथ द साइड, डिफरेन्शियल इक्वेसन। अब भनिहालेँ, भर्खर भनिहालेँ, टिप के दिए, दुईटा कन्स्टेन्ट छ भएपछि दुईपल्ट डिफरेन्शिएट गर्नुपर्छ। हेरौँ लु अब। सो dy by dx इज इक्वल टु के हुन्छ, a cos of mx र इन्टु m हुन्छ, त्यही कारणले am लेखिहालेँ मैले। बुझ्नुभयो? हेर्नुहोस् है, a sin x को डिफरेन्सिएसन कति हो, cos x, त्यहाँबाट फेरि mx को डिफरेन्स गर्दा m। सो माइनस bm sin of mx। फेरि त्यस्तै दिमागले, सो b cos को कति हो, माइनस sin x, त्यहाँबाट फेरि यसको गर्दा m। फेरि अगेन डिफरेन्सिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x। प्लिज तपाईँहरूले लेख्नुहोस्, जहाँ जस्तो अगेन डिफ मात्रै लेख्छ, डिफ पनि नलेख्नु, डिफरेन्सिएसन होइन, डिफरेन्स हो, त्यसको माने अर्कै छ। Therefore d2y by dx2 is equal to कति हुन्छ, am square sin of minus sin of mx plus minus bm square cos of mx, or d2y by dx2 is equal to खालि डिफरेन्सिएट गरेको, यसमा अचम्म माने छैन, माइनस a sin of mx plus b cos of mx which is equal to minus m square y. m square y हो कि होइन, or d2y by dx2 is plus m square y is equal to 0. So this is a differential equation. Why? Because यसको कोएफिसिएन्ट कि त 1 हरू हुन्छ, कन्स्टेन्ट छ, र यसको के छ, कि त इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ कि त डिपेन्डेन्ट भेरिएबल। जस्तै यो केसमा के छ, इन्डिपेन्डेन्ट भेरिएबल, डिपेन्डेन्ट भेरिएबल। बुझ्नुभयो? सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। अब यो जोडेर अगर मैले यसलाई इन्टिग्रेट गरेँ यो आउँछ, अब्भियस हो। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके, भयो? म रब गरिदिँदैछु। अब एउटा इन्ट्रेस्टिङ क्वेसन रहेछ यहाँनिर, म त्यो देखाइदिन्छु अब तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, so that the differential equation x of y2 plus y1 square is equal to y1। अब यो त तपाईहरुलाई देखाएको छु, y2 भनेको के, मैले सेकेन्ड अर्डर डेरिभेटिभमा सबै बुझाइदिसकेको छु। is formed by eliminating a, b and c। अब्भियस हो, हामी के गर्छौं, कन्स्टेन्टलाई एलिमिनेट गर्छौं। भर्खर दुईटा हिसाबमा के गरे हामीले, कन्स्टेन्टलाई एलिमिनेट गरे, ज्यादा जस्तो चाहिँ हामी कन्स्टेन्ट नल्याउने कोसिस गर्छौं। फ्रम द रिलेसन ax square plus by square plus c is equal to 0। ax square plus by c justify by the eliminate is of second order, justify why the eliminate is of second order, although the relation involves three constants। Okay,
यहाँ हेर्नुहोस् है क्वेसनले के भन्दैछ सो द्याट द डिफरेन्शियल इक्वेसन xy2 plus y1 square is equal to y1 is formed by eliminating a, b and c from the relation ax square plus by square plus c is equal to 0. Justify why the eliminate is of. अब जस्तै यो नि र यसको डिफरेन्शियल इक्वेसन चाहिँ यो अरे भनेर निकाल भन्दैछ हैन प्रुफ गर्नु भनेर भन्दैछ हैन अब यहाँ नि तपाईले देख्यो भने अर्डर सेकेन्ड अर्डर डेरिभेटिभ मात्रै भएको छ हैन यहाँ नि जस्टिफाई गर भन्दैछ किन कन्स्टेन्ट भर्खरै मैले भने कि कन्स्टेन्ट तीनटा छ भने त तीन पल्ट डिफरेन्शिएट हुनुपर्ने हो नि त तर यहाँ त कतिपल्ट मात्रै भइरहेको छ दुई पल्ट मात्रै भइरहेको छ y2 मात्रै भएको छ त्यही किन चाहिँ त्यस्तो भयो जस्टिफाई गर भनेर भन्दैछ सो भइहाल्छ त्यही मैले भने त्यो रुल मात्रै हो हुन्छै हुन्छ भन्ने छैन भनेर सो प्लिज अब हेर्नुहोस् सो सल्युसन गिवन के छ ax square plus by square is plus c is equal to 0 so again differentiating both the sides with respect to x therefore कति हुन्छ 2ax plus 2by y1 plus c is equal to is equal to 0 अब यहाँ बुझिहाल्नु भयो 2ax plus b that 2y त्यहाँबाट फेरि y को डिफरेन्स कति भयो y1 that is dy by dx हैन यो थाहा भएको कुरा अब 2 कन्स्टेन्ट निकाल्यो भने के हुन्छ यो गइहाल्यो हैन यसलाई इक्वेसन मानिदियो और अब यहाँबाट हेर्नुहोस् है किनकि कन्स्टेन्टलाई खानुपर्छ जहिले पनि याद गर्नुहोस् है कन्स्टेन्टलाई खानुपर्छ हामीले यहाँ हेर्नुहोस् ax एउटा टिप दिइहाल्यो मैले डिफरेन्शियल इक्वेसन बनाउने सो by यहाँ हेर्नुहोस् ax is equal to minus of by या okay ax is equal to minus of by y1 or a by minus a by b is equal to y1 divided by x यसलाई इक्वेसन 2 मान्थ्यो हेर्नुहोस् है कन्स्टेन्टलाई एक साइड राख्यो अब कन्स्टेन्ट राख्ने बित्तिकै यसलाई हेर्नुहोस् है यहाँनिर के कन्स्टेन्ट त छैन भनेपछि डिफरेन्शियल इक्वेसनमा के गर्दो रहेछ हामी ज्यादा जस्तो कन्स्टेन्टलाई खाँदो रहेछ कन्स्टेन्टलाई खाने तरिका के हो माइनस ए बाई बी डल्लै कन्स्टेन्टको भ्यालु कति रहेछ यति रहेछ बुझ्नुभयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो अब यहाँ हेर्नुहोस् अब हामीलाई निकाल्नु भन्दैछ यो अब यहाँ जुन चाहिँ इक्वेसन अब सिन्स डिफरेन्शिएटिङ both the sides again differentiating both the sides of equation 1 so equation 1 मा फेरि डिफरेन्शिएट गर सो कति हुन्छ हेर्नुस् त a कन्स्टेन्ट गइहाल्यो a कन्स्टेन्ट so d by dx of x is what 1 plus b अब यहाँ नि हेर्नुस् y uv रुल जान्छ uv रुल y d by dx of y1 is what y2 plus y1 यहाँ फेरि यो y1 uv रुल लाग्दैछ है y1 बाहिर निस्क्यो त्यहाँ फेरि d by dx of y is what y1 square that is sorry y1 हुन्छ हैन so is equal to 0 or a plus b y2 plus y1 square is equal to 0 अब यहाँ हेर्नुस् त यो उता गयो कति भयो माइनस a भयो कि भएन or y2 plus y1 square is equal to minus a by b भयो कि भएन भयो or y2 plus y1 square is equal to minus a by b so minus a by b को भ्यालु कति छ y1 divided by x or x y2 plus y1 square is equal to y1 which is the required लेख्नुस् which is the required differential equation हैन त्यही निकाल भन्ने थियो so that the differential equation यसको differential equation कति हुन्छ x y2 plus y1 square is equal to y1 proved हुन्छै हुन्छ सो अब यो जस्टिफाई गर्नुपर्छ कि अल्दो कि यहाँ दुईटा अर्डर सेकेन्ड अर्डर डेरिभेटिभ छ माने तीनटा कन्स्टेन्ट छ तर पनि किन दुईटा भयो सो म त्यो देखाउँछु सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो म रब गरिदिन्छु अब यहाँ हेर्नुहोस् किन चाहिँ भन्दाखेरि यो कारणले यहाँ हेर्नुहोस् न भन्नुको अर्थ अब यहाँ त्यसै बुझ्ने कुरा हो कि अगर दुईटा सेकेन्ड अर्डर हुँदैछ भने कन्स्टेन्ट कतिवटा हुनुपर्छ दुईटा हुनुपर्छ नि त यहाँ त कति छ तीनटा सो अब यो कसरी बनाउँछु यहाँ हेर्नुहोस् ax स्क्वायर प्लस by स्क्वायर इज इक्वल टु माइनस c उता गयो और ax स्क्वायर प्लस अब यहाँ हेर्नुहोस् ल इन्ट्रेस्टिङ छ सो by स्क्वायर इज इक्वल टु माइनस c माइनस ax स्क्वायर और y स्क्वायर इज इक्वल टू माइनस c by b माइनस a by b x स्क्वायर और y स्क्वायर इज इक्वल टू a प्लस b x स्क्वायर where a भनेको कति a कतिलाई माने मैले माइनस c by b लाई माने एन्ड b इज इक्वल टू माइनस a by b बुझ्नुभयो अब अर्थ चाहिँ के हो यसको अर्थ चाहिँ के हो भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ
यो जुन चाहिँ कन्स्टेन्ट थियो यो कन्स्टेन्ट एउटामा हाल्ने भने यसलाई नाम दिए अब अभियस हो a बाई बी या c बाई बी यो कन्स्टेन्ट बाई कन्स्टेन्ट के हुन्छ फ्र्याक्सन आउँछ त्यसलाई के हो एउटै कन्स्टेन्ट हो कन्स्टेन्टमा हाल्थे यसलाई पनि एउटै कन्स्टेन्टमा हाल्दा b भनेर अब भनेपछि अगर यो इक्वेसन अलिकति मोडिफाई गरे भने के हुँदो रहेछ यस्तो पो हुँदो रहेछ नि त भने यहाँ कन्स्टेन्ट कति आयो 2 since there exists only two constants hence we require second order derivative to eliminate the constants. सो हामीलाई अभियस हो कि कन्स्टेन्ट दुईपल्ट छ सो डिफ्रेन्सिएसन पनि कतिपल्ट गरे दुईपल्ट त्यही कारण यहाँ पनि हेर्नुहोस् त यसलाई मोडिफाई गरे त्यस्तो हुँदो रहेछ नि त त्यसै कारणले दुईटा कन्स्टेन्ट आयो भनेपछि त्यही कारणले दुईपल्ट गरे सो जस्टिफाइड भइहाल्यो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तो ट्रिकी क्वेसन रहेछ मजाको रहेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो म रब गरिदिन्छु अब so that the solution x किनकि यसलाई सल्युसन भन्छ भने मैले बुझिहाल्नु भयो अब किन भन्छ मैले भर्खर पनि बुझाइदिइहालेँ a cos nt plus b plus k upon n square minus p square sin pt सो क्वेसन देखेर डराउने काम छैन आफ्नो काबिलियतमा विश्वास हुनुपर्छ त्यो काबिलियत चाहिँ कसरी आउँछ भनेर डेली गरेर हिसाब सो थोरै हिसाब हो यो हेर्दामा ठुलो दिएको फर अल a and b satisfies the differential constant satisfies the differential equation d2x by dt square plus n square x is equal to sin pt k sin pt है okay so dt is x by dt square plus n square x is equal to okay so x is equal to k sin pt so यो प्रुफ गरेर अब हामीले अगर अब यो सल्युसन हो भने यसको इक्वेसन अभियसली यही बनिन्छ अब हामीले देखाउनु पर्छ यही इक्वेसन हो भनेर बुझ्नु भयो अब के भन्दा अब हेर्नुस् गिवन x is equal to x के छ a cos nt plus b plus k upon n square minus p square sin of pt. So differentiating both the sides with respect to t. त्यसै कारणले कोसित डिफरेन्शिएट गरेको त्यो लेख्नु पुरा इम्पोर्टेन्ट छ. So therefore dx by dt is equal to what? Is equal अब यसलाई डिफरेन्शिएट गर्नुस् कति हुन्छ minus a n sin of nt plus b. So please check गर्नुस् minus a sin भनेको cos भनेको कति हो sin so nt plus b so डिफरेन्शिएट कति भयो n बाहिर निस्किन्छ so plus k upon n square minus p square dot p cos of pt ओके हैन किनकि sin को कति हो pt p कन्स्टेन्ट हुन्छ यहाँ pt को डिफरेन्शिएट हुन्छ p कन्स्टेन्ट आउँछ सो चेन रुल गर्दैछु सो अब डिफरेन्शिएटहरुमा बुझ्न साह्रो पर्छ तपाईलाई पहिला डिफरेन्शिएसनको मेरो जुन चाहिँ भिडियो छ त्यो हेर्न सक्नुहुनेछ सो d2x by dt square again differentiating both the sides with respect to t भनेर लेख्नुहोस् है प्लिज so is equal to minus an square cos of nt plus p बुझ्नुभयो प्लस अब यो kp को कति हुन्छ सरी minus kp square किनकि यसको उयो हुन्छ so n square minus p square cos sin of pt बुझ्नुभयो डिफरेन्शिएट मात्र गर्दैछु है म p अलरेडी थियो त्यहाँ फेरि cos को कति हुन्छ फेरि p निस्किन्छ त्यहाँ sin p minus sin pt और अब हैन के छ यहाँ कति चाहिएको छ मलाई सो हेर्दै पनि गर्नुस् लाटा जस्तो गरेपछि गरेको हैन के माग्दैछ मलाई प्लस n स्क्वायर x सो के गर्छु और d2x by dt square plus n square x मैले हालेकै ल n square x हालेको किनकि मलाई त्यो चाहिन्छ नि त सो इज इक्वल टु minus an square cos of nt plus b minus kp square by n square minus p square sin of pt plus n square x किनकि n square x त दुईपटै हालेको नि हैन यता हालेपछि उतामा हाल्नु पर्यो ब्यालेन्स गर्नु पर्यो सो n square x को हेरे कति छ हेर्नुस् त सो अब n square x अब मल्टिप्लाई गर्नुस् n square कति हुन्छ an square cos of nt plus b plus kn square whole thing divided by n square minus p square sin of pt बुझ्नुभयो
खाली मल्टिप्लाई गरेको n स्क्वायर x मल्टिप्लाई गरिदिएको मात्रै बुझ्नु अब यहाँ हेर्नुहोस् यो र यो वर्ड क्यान्सल्ड बङ्गै गइहाल्यो और d2x by dt square plus n square x is equal to यहाँ हेर्नुहोस् त यो र यो बङ्गै गइहाल्यो के मात्रै बाँच्छ भित्र र n square minus p square whole thing divided by n square minus p square कमन हैन एउटा कति माथि राख्छ sin of pt which is equal to cancel which is equal to k sin of pt hence proved. So यहाँबाटै सल्युसनबाटै बुझिहाले कि अगर यो सल्युसन हो भने डिफरेन्शियल इक्वेसन कति हुँदो रहेछ d2x by dt square plus n square x is equal to k sin of pt. So please pause the video and note it down. So यस्तै हो सजिलो छ अरु हिसाबहरु पनि अब जुन चाहिँ इन्ट्रेस्टिङ छ जुन चाहिँ एनसीईआरटी को नम्बर 17 मा रहेछ त्यो देखाउने छु. So please pause the video and note it down. भयो म रब गरिदिन्छु अब ल Okay. अब यहाँ हेर्नुहोस् so that the equation of all circles so that the equation of all circles यस्तो खालको क्वेशन पुरा इम्पोर्टेन्ट है touching the x axis touching the y axis touching the y axis at the origin is 2xy dy by dx is equal to x square minus y square minus x square. Okay, so यो प्रूफ गर्नु छ अब हामीले. So interesting. अब यहाँ हेर्नुस् है यो क्वेशनमा ज्योमेट्री ठीक छ नि त अब जान्दैन अब क्लास 11 लाग्छ क्लास 11 चाहिन्छ क्लास 11 का अब यहाँ हेरौ equation of all circles touching the y axis at the origin. So equation सबै थाहा हुनुपर्छ सर्कल को. So सर्कल अब यसको ज्योमेट्री हेर्नुस् अब म जहिले पनि भन्छु कुनै पनि हिसाब गर्ने ज्योमेट्री पुरा हेर्नुपर्छ. मलाई ज्योमेट्री पुरा मन पर्छ. जुन चाहिँ 3D ज्योमेट्री अब आउने दिनहरुमा म पढाउँछु प्रोबेबिलिटीहरु सबै पढाउँछु म तपाईहरुलाई. जुन चाहिँ टेन्सन माने कुरै छैन. एक वटा आफ्नो मातृभाषामा बुझाउँछु म तपाईहरुलाई. जसमा तपाईं त्यहाँदेखि त्यो डराउनै छोड्छ ज्योमेट्री हेर्दाखेरि. सो अब यो कुरा के छ भन्दाखेरि चाहिँ अब यसलाई ज्योमेट्री पाराले हेर्नुस्. अब के भन्दैछ यहाँ क्वेशनले यहाँ हेर्नुस्. सो ज्योमेट्री पाराले हेर्नुस्. ज्योमेट्री पाराले हेर्यो आन्सर फुत्तै निस्किहाल्छ. यहाँ हेर्नुस् touching the y axis at the origin. So touching the y axis at the origin भनेपछि कुन चाहिँ हुन्छ यो भयो कि भएन x axis y axis लाई छोएको छैन ओरिजिनले के भन्दैछ touching the y axis y axis लाई छोयो कहाँनिर ओरिजिनमा फुट त भइकिन भयो बुझ्नुभयो. सो भनेपछि यहाँ हेर्नुस् है भनेपछि यसको कोअर्डिनेट कति हुन्छ अगर a मान्यो भने तपाईले यहाँ देखि यसम्म a भन्यो भने कति हुन्छ a, 0 भयो कि भएन चेक गर्नुस्. यहाँ हेर्नुस् त ए अब तपाईले भन्ला टचिङ द y एक्सिस यस्तो नि त हो ए टचिङ द y एक्सिस एट द ओरिजिन तर त्यो हो हैन त्यतिबेला कसलाई छुदैछौ x एक्सिसलाई छुदैछ त्यही कारणले बुझ्नुभयो. अगर यही क्वेशन ल हेर्नुस् त इन्ट्रेस्टिङ भइहाल्यो बनाए क्वेशन पनि आफै बनाइहाल्नुस्. इक्वेसन अफ अल सर्कल्स टचिङ द x एक्सिस भएको चाहिँ कस्तो हुने त यस्तो त्यतिबेला कोअर्डिनेट कस्तो हुन्छ 0, a बुझ्नुभयो. सो a, 0 सो ज्योमेट्री पाराले हेरिहाल्नुस्. सो पॉइन्ट दिहाल्नुस् नम्बर a भन्नुस् यसलाई p भनेर नाम दिनुस्. अब भनेपछि यो a हो भने यसको रेडियस पनि कति भयो a भयो कि भएन हेर्नुस् त चेक गर्नुस् यहाँ हेर्नुस् यो a हो कि हैन a हो कि भनेपछि यसको कोअर्डिनेट कति कोअर्डिनेटमा मैले लेखेको त a, 0 भनेर बुझ्नुभयो. अब भनेपछि लेट अब यहाँ हेर्नुस् लेट द इक्वेसन मैले भने है क्लास 11 चाहिन्छ है यहाँ पुरै. So let the equation of all circles solution let the equation of all circles touching the x axis touching the y axis at the origin be सबै इक्वेसन को यो सबै इक्वेसन को सबै सर्कल को इक्वेसन के हुन्छ यहाँ हेर्नुस् x माइनस के हो x माइनस अल्फा जुन चाहिँ हामी क्लास 11 मा पढेको थिए कि x माइनस अल्फा होल स्क्वायर प्लस y माइनस बीटा होल स्क्वायर इज इक्वल टु a स्क्वायर वेयर a इज द रेडियस एन्ड अल्फा एन्ड बीटा आर द सेन्टर्स अफ द सर्कल. अब यो केसमा हाम्रो सेन्टर कति छ यहाँ हेर्नुस् त a र 0. अब भनेपछि यहाँ नि यो केसमा चाहिँ के छ रेडियस र यसको अर्डिनेट भने कोअर्डिनेट के छ यसको रेडियस पनि कति हुन्छ a को a नै हुन्छ त्यही कारणले a स्क्वायर नै हुन्छ.
सधैँ a स्क्वायर हुन्छ भने छैन ग्यारेन्टी। x - 2 होल स्क्वायर प्लस y - 2 होल स्क्वायर इज इक्वल टु 25 त्यस्तो पनि हुन्छ। रेडियस 5 छ। अब यस्तो पनि त x - 3 होल स्क्वायर प्लस y - 4 होल स्क्वायर इज इक्वल टु 5 स्क्वायर द्याट इज 25। यस्तो पनि त हुन्छ। यसको रेडियस कति छ 5 छ। यति बेला कति छ a3 छ र y कति छ 4 छ। बुझ्नुभयो? त्यस्तै भनेको। सो कुन चाहिँ आउँछ यता सेकेन्ड फर्स्ट क्वाड्रेन्टमा आउने रहेछ त्यो सर्कल। सो यस्तो खालके भनेको यो केसमा मात्रै चाहिँ के छ भन्दाखेरि चाहिँ रेडियस र यसको अर्डिनेट के छ सेम छ। बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् और x स्क्वायर माइनस 2ax प्लस a स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर। बुझ्नुभयो? चेक गर्नुहोस्। सो x स्क्वायर माइनस 2ax प्लस a स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर और x स्क्वायर माइनस 2ax प्लस y स्क्वायर इज इक्वल टु 0। बुझ्नुभयो? a स्क्वायर स्क्वायर क्यान्सल्ड। डिफरेन्शिएटिङ अब यो चीजलाई म इक्वेसन 1 मान्छु। डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x। अब हेर्नुहोस् क्वेसनले के माग्दैछ के डिमान्ड छ dy/dx चला भनेछ। त्यही कारण y1 चलाउनु हुँदैन। सो जस्तो डिमान्ड छ त्यसलाई y1 चलाउनु केही गल्ती जाँदैन तर तपाईँले त इम्प्रेस गर्नु छ नि त एक्जामिनरलाई दामी बनाउनु छ नि त। सो जस्तो चलाउँदैछ त्यस्तै चलाउँछु म। सो 2x माइनस 2a यसको डिफरेन्शिएट गर्दा जो डिफरेन्शिएट यहाँ लेख्नु छ डिफरेन्शिएटिङ बोथ द साइड्स विथ रेस्पेक्ट टु x प्लस 2y dy/dx इज इक्वल टु 0। 2 कमन गयो और a इज इक्वल टु कति हुन्छ x प्लस y dy/dx। नाउ पुटिङ द भ्यालु किनकि हामी त कन्स्टेन्टलाई खानुपर्छ नि त। बुझ्नुभयो? यहाँ कन्स्टेन्ट यहाँ हाल्छ। अब नाउ पुटिङ द भ्यालु अफ a तो टिप मैले भनिहाले कन्स्टेन्टलाई खानुहोस् मैले भनिहाले। पुटिङ द भ्यालु अफ a इन इक्वेसन 1 वी गेट के पाउँछौ वी गेट x स्क्वायर माइनस 2x। अब a को भ्यालु कति छ x प्लस y dy/dx इज प्लस y स्क्वायर इज इक्वल टु 0 और x स्क्वायर माइनस 2x स्क्वायर प्लस माइनस 2xy dy/dx इज इक्वल टु प्लस y स्क्वायर इज इक्वल टु 0 और यहाँ हेर्नुहोस्। सो y स्क्वायर माइनस x स्क्वायर इज इक्वल टु 2xy dy/dx hence which is the required ये लेखिराख्नुहोस् which is the required differential equation of all the circles touching the y-axis हैन। So which is the required differential equation of all the circles touching the x-axis touching the y-axis at the origin which is the required answer proved so proved भइहाल्यो के निकाल्थे हामीले। सो ज्योमेट्री ठीक छैन। अब यही हो यो हिसाबको ज्योमेट्री ठीक छैन त्यो हिसाब आउँदै हुँदैन। त्यही कारणले क्लास 11 हरेक चीजमा क्लास 11 चाहिन्छ। अब अझै आउने दिनहरुमा त अझै चाहिन्छ। सो प्लिज कन्स्टेन्टली त्यस्तोहरु पनि हेर्दै गर्नुहोस् ल ज्योमेट्रीहरु विशेष गरी। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। ओके यो एनसीईआरटी को थियो। अब अर्को एनसीईआरटी को जो चाहिँ छ प्याराबोला पर्छ म त्यो देखाइन्छु। अब भयो होला म रब गरिदिन्दैछु। अब so that number 20 go to form the differential equation. Okay, so form the differential equation. Form the differential equation of family of parabolas having vertex at the origin having vertex at the origin and axis along positive y-axis. Okay, NCERT, let's do this. Form the differential equation of family of parabolas having vertex at the origin and axis along the positive y-axis. So के हो दिमागमा यहाँ ज्योमेट्री कहाँ भन्दैछ। अब प्याराबोला यस्तो छ अब यस्तो भन्ने हैन। ओपनिङ टुवर्ड्स राइट, ओपनिङ टुवर्ड्स लेफ्ट, ओपनिङ अपवर्ड्स एन्ड ओपनिङ डाउनवर्ड्स त्यस्तोहरु भन्नुपर्छ भन्ने पनि तरिका हुन्छ हैन। सो त्यस्तै हो फ्यामिली अफ प्याराबोलाज ह्याभिङ भर्टेक्स एट द ओरिजिन यस्तो छ। भर्टेक्स चाहिँ कहाँ छ ओरिजिनमा छ तर एक्सिस चाहिँ कहाँ छ एक्सिस कहाँ छ पोजिटिभ एक्सिस भनेपछि प्याराबोला कस्तो छ यस्तो छ। सो प्याराबोला कस्तो रहेछ यस्तो रहेछ क्वेशन अकर्डिङ टु क्वेशन हैन। सो इक्वेसन यसो नक्सा बनाइदिनुस् इन्ट्रेस्टिङ बनाउनको लागि ग्राफ बनाइदिनुस्।
सो यही हो सो अभियस हो कि यसको ग्राफ यो कति हो x स्क्वायर इज इक्वल टु 4ay यो इक्वेसनको पोजिटिभ एक्स एक्सिसको अगर नेगेटिभ भयो -4ay हुन्थ्यो यस्तो भयो y स्क्वायर इज इक्वल टु 4x हुन्थ्यो यस्तो भयो y स्क्वायर इज इक्वल टु -4x हुन्थ्यो बुझ्नुभयो सो फर्म द डिफरेन्शियल इक्वेसन अफ फ्यामिली अफ प्याराबोलाज ह्याभिङ भर्टेक्स कति छ ए कति छ यहाँ फोकाइ कति छ फोकस कति छ s दैट इज यसको कति हुन्छ 0, a यसको भर्टेक्स कति हुन्छ 0,0 क्वेसनले भनेको छ र यसै दिमागले रिभिजन गर्नुपर्छ आफूले बुझ्नुभयो सो अब जुन चाहिँ यो इक्वेसन छ अब जो गिवन छ लेट द इक्वेसन so solution let the equation of family of parabolas a family अब यो त डल्लै इक्वेसन हो नि त प्याराबोला डल्लै प्याराबोला यहाँ आउँछ अब 4a को भ्यालु डिफरेन्ट मा so let the equation of family of parabolas be x square is equal to 4ay यो कस्तो हो प्याराबोला हो ओपनिङ अपवर्ड्स so let the equation of family of parabola having vertex at the origin and axis along the positive y axis be y square is equal to x square is equal to 4ay. Therefore now y is equal to कति हुन्छ x square by 4a भयो कि भएन therefore dy by dx is equal to differentiating both the side with respect to x is equal to 1/4a into 2x or y1 is equal to म y1 चलाउँछु y1 is equal to किनकि सजिलो हुन्छ 2x by 4a or 4a is equal to 2x upon y1 मैले भइहाल्छ कन्स्टेन्टलाई एक्ज्याक्ट बनाइदिइहाल्छु नकाटेको त्यही कारण किनकि यहाँ भ्यालु हाल्नु सजिलो हुन्छ नि त मलाई सो पुटिङ द भ्यालु यसरी चलाकी पनि गर्नुपर्छ पुटिङ द भ्यालु अफ 4a सेन्सिबल हुनुपर्छ के कहाँतिर हुँदैछ सो पुटिङ द भ्यालु अफ 4a इन इक्वेसन 1 वी गेट सो y is equal to x square upon 2x by y1 सो यो माथि जान्छ अभियस हो और 2x so x got cancelled so y is equal to x square upon x upon 2 upon y1 so y1 माथि गइहाल्यो और okay so 2y is equal to x y1 so x upon 2 upon y1 or 2y is equal to x y1 which is the required general अब यहाँ के गरे मैले x काटे यहाँ let x not equal to 0 भनेर लेखिराख्नुहोस् किनकि x क्यान्सल हुँदैछ किनकि हामी x को भ्यालु त थाहा छैन नि त हैन त्यही x not equal to 0 भनेर लेखिराख्नुहोस् बुझ्नुभयो सो 2y is equal to x y1 so please pause the video and note it down अनि यहाँ कन्स्टेन्ट छैन म्याक्सिमम त जेनरली कन्स्टेन्टहरु आउँछ त्यसलाई खाइ हामी आउनु त आउँछ तर जेनरली ज्यादा जस्तो म्याक्सिमम खाने कोसिस गर्नुपर्छ हामीले कन्स्टेन्टलाई सो 4a जुन चाहिँ थियो हामीले एलिमिनेट गरिहाल्यो कन्स्टेन्टलाई सो 4a को भ्यालु यहाँ हाल्दाखेरि x स्क्वायर अपन 2x by y1 so y1 बाट माथि गइहाल्यो सो x so x y1 on 2y is equal to x y1 so please pause the video and note it down भयो so यस्तै खालको इक्वेशन्सहरु रहेछ form the differential equation having the center on the x axis and passing through the origin so क्वेशन अहिले कस्तो रहेछ यहाँ पनि so भयो please pause the video and note it down भयो म रब गरिदिन्छु अब So म त्यही देखाइदिन्छु नम्बर 23 अरु त त्यसरी गर्न सक्नुहुनेछ form the differential equation of the family of circles form the equation of the family of circles having center on x axis having center on x axis and passing through the origin खाली क्वेशनलाई घुमाएको मात्रै छ अघि यही खालको क्वेशन अघि हामीले गरेको थिए नम्बर 17 को सो दैट द इक्वेशन अफ अल सर्कल्स टचिङ द y एक्सिस एट द ओरिजिन इज त्यो 2xy dy by dx is equal to 2xy dy by dx is equal to y2 minus y square minus x square सो यसको पनि त्यही हुन्छ नक्सा यहाँ हेर्नुस् त क्वेशनले के भन्दैछ मलाई क्वेशनले के भन्दैछ equation of family of circles having center on the x axis and passing through the origin माने एउटै भयो कि भन सो कान पक्रिने तरिका मात्रै हो कान पक्रा भनेपछि पक्रिनु हुन्छ सिधै पक्रिनु हुन्छ हैन पक्रा मात्रै भन्छ क्वेशनले त्यही हो खाली भन्ने तरिका मात्रै अर्को खाली यहाँ के भन्छ क्वेशन चाहिँ राम्ररी पढ्नु पर्छ having center on the x axis अनि passing through the origin अहिलेको चाहिँ के थियो so that the equation of all circles touching the y axis at the origin भन्ने तरिका एउटै हो अब्भियस हो यहाँ टच गर्दाखेरि सेन्टर कहाँ हुन्छ यही हुन्छ सो त्यही भन्ने तरिका मात्रै थियो त्यही कारण दुईजनाको आन्सर एउटै हुन्छ सो ट्रिकी त्यही कारण क्वेशनलाई राम्ररी रिड गर्नुहोस् अब्भियस हो कि दुईजनाकै आन्सर एउटै हुन्छ सो भयो म रब गरिदिन्दैछु यो जुन चाहिँ अर्को इन्ट्रेस्टिङ रहेछ त्यो देखाइदिन्छु म तपाईहरुलाई फर्म द डिफरेन्शियल अफ फ्यामिली अफ सर्कल्स इन द सेकेन्ड क्वाड्रेन्ट फ्यामिली अफ सर्कल्स
यहाँ हेर्नुहोस् है फ्यामिली अफ सर्कल्स इन द सेकेन्ड क्वाड्रेन्ट भने है ओके इन द सेकेन्ड क्वाड्रेन्ट सो यो इन्ट्रेस्टिङ रहेछ यो एनसिआरटीकै क्वेसन रहेछ म देखाइदिन्छु इन द सेकेन्ड क्वाड्रेन्ट एन्ड टचिङ द कोअर्डिनेट एक्सिस एन्ड टचिङ द कोअर्डिनेट एक्सिस एन्ड टचिङ द कोअर्डिनेट एक्सिस सो यसको अनुहार बनाउनुहोस् अब यसको अनुहार कस्तो हुन्छ हेर्नुहोस् त सेकेन्ड क्वाड्रेन्टमा टचिङ बोथ द एक्सिस यो बनाउनै साह्रो पर्छ सर्कलको चाहिँ बुझ्नुभयो यस्तो मोटामोटी बुझ्नुभयो है सर्कलको किनकि पर्फेक्ट बनाउनु निकै साह्रो पर्छ यसमा सो सेकेन्ड क्वाड्रेन्टमा सेन्टर कहाँनिर हुन्छ यता सो सेन्टर कति हुन्छ हेर्नुहोस् त यसलाई ए मान्नु भयो भने कति हुन्छ यो माइनस ए कोअर्डिनेट माइनस ए वाइ त के छ पोजिटिभ एक्सिसमा छ सो ए भनेपछि रेडियस कति छ यहाँ दिएको यहाँसम्म पनि कति हो ए दिस इज अल्सो इक्वल टु ए सो लेट यहाँबाट बुझिहाल्नु भयो सो let the equation of the family of all the circles in the second quadrant and touching the y-axis and touching the coordinate axis and touching the coordinate axis b अब अभियस हो दुईजना छुँदाखेरि यस्तो हुन्छ ग्राफ माने यस्तो हुन्छ अनुहार सो माइनस ए टु ए सो माइनस ए टु ए सो कन्स्टेन्ट कति भयो सेन्टर कति भयो माइनस ए र कमा ए माइनस ए किन भयो बुझ्नुभयो सेकेन्ड क्वाड्रेन्टमा भनेपछि एक्स नेगेटिभ हुन्छ वाइ पोजिटिभ हुन्छ र दुईजनाको उयो कति हुन्छ रेडियस ए बी सो कति हुन्छ एक्स प्लस ए होल स्क्वेयर प्लस वाइ माइनस ए होल स्क्वेयर इज इक्वल टु ए स्क्वेयर एक्स माइनस ए माने एक्स माइनस अल्फाको भ्यालु कति छ माइनस ए सो माइनस माइनस कति भयो प्लस सो बुझ्नुभयो अब म रब गरिदिन्छु और एक्स ए स्क्वेयर प्लस 2ab प्लस बी स्क्वेयर प्लस यसलाई 1 मानिराख्छु म सो प्लस वाइ स्क्वेयर माइनस 2ay प्लस ए स्क्वेयर इज इक्वल टु 0 ए स्क्वेयर 2a माइनस 2ay इज इक्वल टु 0 ओके सो एक्स स्क्वेयर प्लस 2ax प्लस वाइ स्क्वेयर माइनस 2ay प्लस 2a स्क्वेयर इज इक्वल टु ए स्क्वेयर जो चाहिँ म कति गर्छु a square is equal to 0. So differentiating both the sides with respect to x or 2x plus 2a plus 2y y1 minus 2a y1 is equal to 0. Or यहाँ हेर्ने भने so 2 कमन निक्ल्यो सो म सँगै यो a भएकोलाई सँगै लेख्छु सो a minus a y1 is equal to sorry x plus y1 is equal to a y1 minus a or a is equal to x plus y1 divided by y1 minus 1 हैन a कमन निकालेको मात्रै हो यहाँबाट किन a बुझिहाल्नु मैले भर्खर भने कन्स्टेन्टलाई खानुपर्छ नि त्यसको कन्स्टेन्ट निकाल्नुपर्छ ठीक मैले भनिहालेँ अघिदेखि म कन्स्टेन्ट निकाल्दैछु त्यही कारण त्यही याद गर्नुहोस् सो पुटिङ द भ्यालु अफ a इन इक्वेसन 1 पुटिङ द भ्यालु अफ a इन इक्वेसन 1 वी गेट सो के पाउँछ हामी यहाँनिर So x plus a को भ्यालु कति छ x plus y1 whole thing divided by y1 minus 1 whole square plus y of y minus a को भ्यालु कति छ x plus y1 divided by y1 minus 1 whole square which is equal to अब a square यही हो x plus y1 whole thing divided by y1 minus 1 whole square गर्दाखेरि डल्लै दुईपट्टि छुटाइदिए ल होल स्क्वायर माथि तल दुईजनाकै हो नि त हैन सो अर किन गरे हामी हैन सजिलो हुन्छ नि मलाई गर्नु सो xy1 minus x plus y1 whole thing whole square यसमा छुटाइदिए by y1 minus 1 whole square हिसाब गर्नु सजिलो हुन्छ सो y1 minus y minus x plus into minus y1 whole thing divided by y1 minus 1 whole square यहाँ छुटाइदिहाल्छ is equal to x plus y1 whole square whole thing divided by y1 minus 1 whole square और x अब यहाँनिर हेर्नुहोस् त यो दुईटा कट क्यान्सल सो कति हुने रहेछ यो कट क्यान्सल अब यहाँनिर कमन निकाल्यो भने y1 स्क्वायर र x plus y whole square बस्ने रहेछ दिमागले गर्नुहोस् सो होल थिङ डिवाइडेड बाइ अब यहाँनिर हेर्नुहोस् त दुईजनाकै एलसिएम कति हुन्छ y1 सेम बस्छ प्लस सो कति हुन्छ यहाँ पनि
यो गट क्यान्सल माइनस अफ x प्लस 1 त्यो माइनस पनि पोजिटिभले स्क्वेयरले गर्दाखेरि के हुन्छ पोजिटिभ सो x प्लस वाई होल स्क्वेयर हुने रहेछ विच इज इक्वल टु x प्लस वाई y1 होल स्क्वेयर अब यहाँनिर हेर्नुहोस् y1 माइनस 1 र होल स्क्वेयर र यो दुईटा के हुन्छ एकार्कासित क्यान्सल और अब यो दुईजनामा कमन के छ x प्लस वाई होल स्क्वेयर भित्रपट्टि कति भएको छ y1 स्क्वेयर प्लस 1 इज इक्वल टु x प्लस y1 होल स्क्वेयर which is the required differential equation. So अगर तपाईलाई यो म तपाईलाई देखाउँछ पढेन यो उयो गरिहाल्नुस् प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यो अन्तिम हिसाब थियो हाम्रो म तपाईलाई अब टिप्स जुन चाहिँ छ त्यो यस्तो खालको हिसाब हो ज्यादा जस्तो सर्कल इलिप्स हाइपरबोला पाउँदैन इलिप्स प्याराबोला सर्कलकै आउँछ यस्तो खालको सो प्लिज नोट गरिराख्नुहोस् यस्तो यो इम्पोर्टेन्ट इन्ट्रेस्टिङ खालको रहेछ त्यही कारण यो प्लिज नोट गर्नुहोस् प्लिज पज द भिडियो एन्ड नोट इट डाउन बुझ्नुभयो सो यहाँनिर हेर्नुहोस् त कन्स्टेन्ट छ यहाँ त्यही कारण कन्स्टेन्टलाई खानुपर्छ कन्स्टेन्टको भ्यालु निकाल्नुपर्छ है कन्स्टेन्टको भ्यालु निकालेर पुट गर्नुपर्छ पुटिङ द भ्यालु अफ ए इन इक्वेसन प्लिज पज इट एन्ड नोट इट भयो म रब गरिदिँदैछु प्रोसेस त्यही हो ल अब क्वेसन अब एउटै दिन्छ भन्छ छैन त एउटालाई पक्रिहाल्नु मजाले पक्रिहाल्नुपर्छ अगर यहाँ तपाईँलाई फर्स्ट क्वाड्रेन्ट भनेको भए टचिङ बोथ द एक्सिस त्यतिबेला कस्तो हुन्थ्यो यस्तो अब सेकेन्डको त गरिहालेँ अब थर्डमा भनेको भए फोर्थ आफै क्वेसन बनाउनुपर्छ त्यही कारण इसी सिक्छ मान्छेले आफै बनाउनुपर्छ अब यहाँनिर हेर्नु यसको सेन्टर कति हुन्छ a कमा a सो यसको इक्वेसन कति हुन्थ्यो x माइनस a होल स्क्वेयर प्लस y माइनस a होल स्क्वेयर इज इक्वल टु a स्क्वेयर प्रोसेस त्यही हो a को भ्यालु निकाल्छु यहाँनिर पुट गरिदिन्छु आन्सर त्यही हो जेनरल सल्युसन त्यही a डिफरेन्शियल इक्वेसन त्यही हो अब यहाँनिर कन्स्टेन्ट कति हुन्छ माइनस a कन्स्टेन्ट कति हुन्छ माइनस a हैन सो कति हुन्छ यसको इक्वेसन x प्लस a होल स्क्वेयर प्लस y प्लस a होल स्क्वेयर इज इक्वल टु a स्क्वेयर प्रोसेस त्यही हो a को भ्यालु निकाल्छु भर्खरै गरेको जस्तै यो क्वाड्रेन्ट सेकेन्डको गरेको जस्तै सो क्वेसन जुनै पनि दिन सक्छ तर एउटालाई चाहिँ मजाले पक्रिनुपर्छ सो द्याट अरू जस्तो सुकै होस् गरिहाल्छु त्यही कारणले काबिल बनौ सक्सेस झकमार के आज कि हिसाब पक्का बनाएको छ तपाईले हल्लाउनै सक्दैन जुनै पनि हिसाब दियो भने संसारको फर्मुला त्यही लाग्ने नै हो मिल्छै मिल्छ त्यही भनेको मैले आईआईटी त्यसै क्लियर हुँदैन सबै चिज तर दिन रात खटेको चाहिँ हुनुपर्छ अब यहाँनिर पनि के हो पोजिटिभ y के हुन्छ नेगेटिभ सो यसको इक्वेसन कस्तो हुन्छ x माइनस a होल स्क्वेयर प्लस y प्लस अफ a होल स्क्वेयर इज इक्वल टु a स्क्वेयर प्रोसेस त्यही हो बुझ्नुभयो क्वेसन चाहिँ यसरी मजाले बुझेको चाहिँ हुनुपर्छ टचिङ बोथ द एक्सेस भनेपछि यस्तो टचिङ बोथ द एक्सेस भनेपछि यस्तो यहाँ दुईजना टच गर्छन् यो दुईटा के हो यो पनि a हो यो पनि भ्यालु कति हुन्छ a यो पनि a हो रेडियस त के हो सबै ठाउँमा a कन्स्टेन्ट हुन्छ हुँदैन रेडियस त्यही भनेको बुझ्नुभयो भइहाल्यो त सबै कुरो सो प्लिज नोट गर्नुहोस् कि जो चाहिँ डिफरेन्शियल इक्वेसन्सहरूमा मैले भने तपाईँहरूलाई कि जे चाहिँ इम्पोर्टेन्ट कुराहरू कि अर्डर भनेको के हो जुन चाहिँ हाइएस्ट अर्डर जुन चाहिँ ज्यादा डेरिभेटिभ भएको छ त्यसमा पावर कति हुन्छ त्यो हेर्नुहोस् त्यो डिग्री भइहाल्छ तपाईँको त्यो पछि अर्को डिफरेन्शियल इक्वेसन भनेको के हो जसमा चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट भेरिएबल कन्स्टेन्ट डल्लै हुन्छ र जुन चाहिँ डिफरेन्शियल इक्वेसन पहिला सल्युसन वाइलाई जुन चाहिँ हामीले सल्युसन जुन चाहिँ हामी वाइ इज इक्वल टु भन्दै अब डिफरेन्शियल इक्वेसनको भाषामा त्यसलाई के भन्दछ सल्युसनबाट के बनिन्छ इक्वेसन त्यही कारणले भन्दा त्यो इक्वेसनलाई सल्भ गऱ्यो भने त जे आउँछ त्यसलाई त सल्युसन भन्छ नि त त्यही कारण चाहिँ त्यो वाइ आउँछ अभियस हो त्यही कारण त्यसलाई हामीले के भनेको सल्युसन भनेको सो यस्तो कुराहरू र 11को जुन चाहिँ यो जोमेट्री छ अब इलिप्सको छ प्याराबोलाहरू आयो है त्यही कारण यस्तोहरू स्ट्रङ बनाइराख्नुहोस् सो प्लिज पज इट एन्ड नोट इट है यो नोट गर्नु छ तपाईँले प्लिज नोट गर्न सक्नुहुनेछ सो आजको निम्ति यति नै भोलिदेखि म फेरि नयाँ च्याप्टर अब जुन चाहिँ तपाईँहरूको नयाँ च्याप्टर अर्को कुन चाहिँ छ डिफरेन्शियल इक्वेसन अफ द फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री डिफरेन्शियल इक्वेसन अफ द फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री भर्खर चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ वाइ दिएको थियो होइन वाइ दिएको हुन्छ हामीले डिफरेन्शियल इक्वेसन बनाउँथ्यौँ d2y/dx2हरू गरेर अब चाहिँ d2y/dx2 दिएको हुन्छ अब हामी चाहिँ तर d2y/dx2 नदिएर चाहिँ dy/dx दिएको हुन्छ माने फर्स्ट अर्डर सेकेन्ड अब तपाईँहरूले हायरमा सेकेन्ड अर्डर थर्ड अर्डर फोर्थ अर्डरहरू पनि गर्छ सेकेन्ड फर्स्ट अर्डर हामी चाहिँ अहिले 12मा चाहिँ खालि फर्स्ट अर्डरको छ अब चाहिँ लड्डुलाई बुनिया बनाउँदै थियो अब बुनियादेखि चाहिँ लड्डु बनाउनुपर्छ इन्टिग्रेटहरू गरेर ल त्यो डिफरेन्शियल इक्वेसन अफ द फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री भोलि गराउँछु म तपाईँहरूलाई सो आजको निम्ति यति नै पढ्दै गर्नुहोस् धन्यवाद